वाद र विवाद जुन देखेको छ यो आक्रमण हो तपाईहरुप्रति। आक्रमणै त हो, सुनियोजित नै हो। सुनियोजित। त्यो सुनियोजित भन्नाले अब हामीले कसरी डोमिनेट गर्न सक्छ। डाक्टर तोसीमा कार्कीको पुरा भिडियो भन्दा पनि त टुक्रा टुक्रा पारेर हालिदिएको छ के। भनेको यसमा पनि कहीं कतै त्यो खालको डिजाइन हो। फुल भिडियो भन्दा पनि त टुक्रा टुक्रा पारेर हालेको छ। तपाईलाई म एउटा कुरा भन्छु, दुःख नमाल्नु होला। तपाईहरुका नेता र सांसदहरु चाहिँ वास्तवमै चुकेका हुन्। तपाईको विश्लेषण के छ यसमा? यस्तो छ सर, हेर्नुस्, राजनीतिको जुन बाटो छ नि त्यसमा हिँडेपछि कहिलेकाहीँ धुलो माटो लागिराख्छ। अब मिटर ब्याजीमा पनि नागरिकताको इस्युमा पनि राष्ट्रपतितिर तीर त तेर्स्याइयो नि। तीर तेर्साएको होइन, त्यो अपोनेन्टको खेल हो सर। अब भोलि बालेन शाहहरूले चाहिँ नि बेग्लै दल दर्ता गरे भने राष्ट्रसभाका लागि कतिको च्यालेन्ज हुन्छ? होइन, हेर्नुस्, जुन कमेन्ट हजुरले भन्नुभयो त्यही शक्तिसँग हामीलाई बच्नु छ के। राष्ट्रिय स्वतन्त्र पार्टी हर्क साम्पाङजीलाई बालेन शाहजीहरूलाई स्वागत गर्न तयार छ। हामी त जो पनि राम्रो व्यक्तित्व देशको सेवा गर्ने मान्छे छ भने सबलाई ल्याउन हामी तयार छौँ सर। चुनौती कहाँनिर छ? कुन डट, कुन चाहिँ पोइन्ट तपाईँले देखिरहनु भएको छ? हेर्नुस्, हरेक कुरामा चुनौती हुन्छ नै। शून्य नै हो मधेसको प्रतिनिधित्व। अहिले चाहिँ शून्य नै छ। तपाईँहरू वेटिङमा हुनुहुन्छ। वेटिङमा छ। र तपाईँहरूको जोरदार माग छ कि प्रदेश नम्बर 2 लाई पनि एड्रेस चाहिँ त्यहाँ गर्नु? होइन, त्यो माग होइन, त्यो त पार्टीको एउटा तपाईँको नियमै छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपालको भिजिटमा हुनुहुन्छ। हजुर, उहाँको भ्रमणलाई राष्ट्रसभाले कसरी हेरेको छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सांसद रवि लामिछानेले मिटर ब्याज सम्बन्धी अध्यादेश अब अर्को संसदको बैठकमा प्रस्तुत नगरे संसद चल्न नदिने भनेर घोषणा गरेका छन्। त्यो खालको चेतावनी दिएका छन् र त्यति मात्र भनेका छैनन्। रवि लामिछानेले आशंका गरेका छन् कहीँ कतै मिटर ब्याजीहरूसँग सत्तारूढ दलकै कसैको त्यहाँ सम्बन्ध त जोडिएको छैन र सत्तारूढ दलकै केही व्यक्तिहरू यसरी मिटर ब्याजबाट पीडितहरूलाई उन्मुक्ति दिनको लागि, न्याय दिनको लागि जुन प्रकारले कानुन अगाडि बढाउनु पर्ने हो त्यसमा कहीँ कतै अवरोध त गरिरहेका छैनन्। यस्ता कुराहरू हामीले सुनिरहेका छौँ भनेर रवि लामिछानेले आज प्रतिनिधि सभाको बैठकमा जोरदार आवाज उठाएका छन्। त दर्शकवृन्द, यसै बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय सदस्यहरूको सङ्ख्या थप गर्ने कुराहरू पनि जानकारीमा आएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्यहरू 39 जना छन्। तर हामीले विधानलाई स्मरण गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको विधान अनुसार 121 जनाको केन्द्रीय सदस्य हुनुपर्ने व्यवस्था रहेको छ। त विधानमा 121 जना केन्द्रीय सदस्य हुनुपर्ने व्यवस्था छ, तर राष्ट्रसभामा यति बेला जम्मा 39 जना मात्र केन्द्रीय सदस्यहरू रहेका छन् र अब केन्द्रीय सदस्यहरू थप्ने योजनासहित राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला अगाडि बढेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समितिको आगामी बैठकमा केन्द्रीय सदस्यहरू थप गर्ने विषय पनि त्यहाँ प्रवेश हुने भएको छ। त्यति मात्र होइन, अब केन्द्रीय सदस्य कसलाई बनाउने भन्दा समावेशिताको आधारमा केन्द्रीय सदस्यहरू थपिनेछ। त्यति मात्र होइन, आगामी केन्द्रीय समितिको बैठकमा जुन केन्द्रीय समितिमा चाहिँ सदस्यहरू थपिने भनेर प्रस्ताव अगाडि बढ्दैछ यसमा चाहिँ दस्तावेजको बारेमा पनि अब छलफल हुने भएको छ। दस्तावेजमा अहिले केही कुराहरू राष्ट्रसभामा आन्तरिक रूपमा छलफलको क्रममा छ र यो दस्तावेजको विषयमा पनि, पार्टीको दस्तावेजको विषयमा पनि आगामी केन्द्रीय समितिको बैठकमा छलफल हुने जानकारी पनि हामीले प्राप्त गरेका छौँ। र त्यति मात्र होइन, पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका नेता, राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएका सांसदहरू, उनीहरूले बोलेका अभिव्यक्तिहरू पनि पछिल्लो समयमा विवादित भएको तपाईँ हामीले देखिरहेका छौँ। पछिल्लो समयको हामीले स्मरण गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर तोसीमा कार्कीले बोलेको अभिव्यक्तिको विषयमा पनि केही वाद र विवादहरू देखिएका थिए र कतिपय अवस्थामा डाक्टर तोसीमा कार्कीले जुन बोलेकी थिइन् त्यो बोलेको जुन कुरा थियो त्यो पूर्ण भिडियो भन्दा पनि त्यसलाई टुक्रा टुक्रा पारेर त्यसलाई चाहिँ राखिएको थियो, एडिट भर्सनहरू राखिएको थियो र त्यसलाई आधार मानेर धेरै किसिमका टिक्का टिप्पणीहरू भएका थिए। त दर्शकवृन्द, अर्को प्रसङ्ग रहेको छ। हामीले जसरी यो केन्द्रीय सदस्यहरू थप्ने हामीले प्रसङ्ग जोड्दै गर्दा हामीले एउटा अर्को प्रसङ्ग स्मरण गऱ्यौँ। प्रदेश नम्बर 2 गएको उपनिर्वाचनलाई हामीले स्मरण गर्ने हो भने प्रदेश नम्बर 2 अन्तर्गत पर्छ बारा जिल्ला
बारा जिल्लामा रमेश खरेल उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवार रहेका थिए, तर सबैभन्दा कमजोर प्रस्तुति त्यही देखियो। सबैभन्दा कम भोट पनि, तुलनात्मक रूपमा मत पनि त्यहीँनिर कम आएको थियो। त हामीले प्रदेश नम्बर 2 को कुरा गर्दा प्रदेश नम्बर 2 मा 8 वटा जिल्लाहरू रहेका छन्। बारा, पर्सा, सिराहा, सप्तरी, रौतहट, सर्लाही, धनुषा, महोत्तरी। र यो 8 वटा जिल्लामा अहिले हामीले भोटर्सको तथ्याङ्क हेर्ने हो भने 32 लाख भन्दा बढी मतदाता प्रदेश नम्बर 2 मा रहेका छन्। र पपुलेसनको कुरा गर्ने हो भने आजको मितिमा 50-55 लाख, हामीले ठ्याक्कै डाटा भनेनौँ तर 50 लाख भन्दा बढी पपुलेसन त्यहाँनिर देखिन्छ। त यो प्रदेश नम्बर 2 बाट हामीले आजको दिनमा हेर्ने हो भने मनिष झा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रदेश नम्बर 2 को हामीले स्मरण गर्ने हो भने मनिष झा सांसद छन्। तर केन्द्रीय सदस्यको रूपमा केन्द्रीय समितिको कुरा गर्ने हो भने लगभग प्रदेश नम्बर 2 बाट प्रतिनिधित्व गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमा केन्द्रीय सदस्यहरू देखिएका छैनन्। त्यसैले फलस्वरूप दर्शकवृन्द, आज हामीले केन्द्र समितिको विस्तार, डाक्टर तोसीमा कार्कीको जुन किसिमको अभिव्यक्ति आयो त्यसमा रहेको विवाद र मिटर ब्याजको कुरा गर्दा पनि मिटर ब्याजीबाट पीडित भएका हामीले त्यहाँका आम सर्वसाधारणको पीडित सर्वसाधारणको प्रसङ्ग जोड्ने हो भने यसमा पनि प्रदेश नम्बर 2 का व्यक्तिहरू अधिकांश रहेका छन्। र आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मिटर ब्याजबाट पीडितहरूले न्याय पाउनुपर्ने जुन यो अध्यादेश छ, जुन कानुन छ, त्यो आगामी संसद बैठकमा पेश नगरे हामी संसद चल्न दिने छैनौँ भनेर भन्दै गर्दा प्रसङ्ग कहाँनिर फोकस हुन्छ? प्रदेश नम्बर 2 मा हो। त्यसैले आजका हाम्रा अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता र गएको मङ्सिर 4 गतेको हामीले प्रतिनिधि सभाको हामीले निर्वाचनलाई स्मरण गर्ने हो भने प्रदेश नम्बर 2 मै पर्ने सप्तरी जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 जहाँबाट सीके राउत र उपेन्द्र यादव पनि चुनावी मैदानमा थिए हो, त्यही सप्तरी जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यको लागि, सांसदको लागि उम्मेदवारी दिएका, उम्मेदवार रहेका हो प्रदेश नम्बर 2 का सप्तरी जिल्लाका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता वरुण झा आजका हाम्रा अतिथि हुनुहुन्छ। यो समग्र विषय प्रसङ्गमा हामी वरुण झासँग कुराकानी गर्नेछौँ र हामी अर्को पनि एउटा प्रसङ्ग जोड्नेछौँ। यति बेला अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू पनि यति बेला नेपाल आउनुभएको छ। त यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। समग्र विषय प्रसङ्गमा हामी कुराकानी गर्नेछौँ। आजका हाम्रो अतिथि हुनुहुन्छ वरुण झा। म उहाँलाई स्वागत गर्न चाहन्छु। वरुणजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। तपाईँले गएको मङ्सिर 4 गतेको निर्वाचनमा उपेन्द्र यादव र सीके राउतसँग निर्वाचनमा प्रतिस्पर्धा गर्नुभयो। हजुर, गरे। कस्तो अनुभव भयो? म त्यहीँबाट स्टार्ट गरेँ। यस्तो छ, अब हामी त राजनीतिकबाट ब्याकग्राउन्डबाट आएको मान्छे होइन, हामी त अब इन्जिनियरिङ पेसाबाट आएको मान्छे थिए। त्यहाँ तपाईँको घुमिँदाखेरि धेरै अनुभव, नयाँ नयाँ अनुभवहरू भयो र मान्छेले जुन रुचाए थियो तपाईँको एउटा स्वतन्त्र भाव भएर, यहाँ तपाईँको एउटा युवा भएर जुन हाम्रो विचार थियो घर घरसम्म पुगे। तर अहिले पनि राजनीतिमा के छ भनेपछि तराईको एउटा माहौल हेर्दाखेरि तपाईँको त्यहाँ विचार हेर्दैन, अलिक झुकावमा भोट दिने परम्परा भएछ र जातीयता पनि छ। त्यसले गर्दाखेरि चुनावमा त अब हारियो होइन, तर अनुभव चाहिँ राम्रै लिएर आएको छु। तपाईँ अध्ययनको दृष्टिकोणबाट तपाईँ इन्जिनियरको विद्यार्थी इन्जिनियरिङको, हजुर। तपाईँ एउटा इन्जिनियर पनि हो। हजुर। तपाईँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा राजनीतिमा पनि लाग्नु भएको छ। हजुर। तपाईँ सप्तरी जिल्ला प्रदेश नम्बर 2 को, हजुर, तपाईँ त्यहाँको स्थानीय हो। तपाईँको गृह जिल्ला भनेको सप्तरी। अहिले के छ भनिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तराईमा कमजोर छ। पछिल्लो उपनिर्वाचनको परिणामले त्यो खालको सङ्केत गरेको छ कि कमजोर छ उपस्थिति। अब यस्तो छ, एक त पार्टी नै खुलेको हाम्रो मन्सिरको चुनावमा हेर्नुहुन्छ भने 6 महिना जति मात्र भएको थियो। त्यतिखेर हाम्रो सङ्गठन रूपमा अलिकति कमजोर नै थिए, किनभने हाम्रो जिल्लामा मात्र जिल्ला संयोजकहरू भएको त्यतिखेरको कन्डिसन थियो। र अहिलेको अवस्थामा जुन पछिल्लो तपाईँको उपनिर्वाचन पछि जुन पार्टीको विस्तार भइरहेछ त्यतिखेर हेर्दाखेरि अहिले हामी पनि एउटा कम्पिटिसनमा आइरहेछौँ मधेसमा पनि। किनभने त्यतिखेर 6 महिनामा हामी सबै कुरा त गर्न भ्याएनौँ। मधेस हाम्रो पार्टीले पसेकै 2 महिना अगाडि थियो चुनावभन्दा, त्यसले गर्दाखेरि राम्रो नतिजा ल्याउन पाएन। तापनि समानुपातिक मत हेर्नुहुन्छ भने एउटा ठिकै थियो जस्तो लाग्यो, करिब हाराहारी 1 लाखको आसपासमा आएको थियो। यसको मतलब जनताले त रुचाएछ त्यहाँ। त्यसले गर्दा अहिले तपाईँ हेर्दै जानुहुन्छ भने हरेक जिल्लामा हाम्रो तपाईँको जिल्लादेखि लिएर नगरदेखि लिएर वार्ड स्तरमा हाम्रो सङ्गठन विस्तार भइरहेछ। त्यसले गर्दाखेरि अहिलेको सिचुएसन ठिक छ र पहिला अलिकति सिचुएसन ठिक थिएन। अब वरुणजी, जस्तो पछिल्लो समयमा नि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँले भन्नुभयो धेरै पनि भएको छैन। अब मधेसको सङ्गठन विस्तारको लागि पनि
केही समय लिन्छ, इट टेक्स टाइम भन्नुभयो। राजनीतिमा लामो यात्रा पनि हो। हजुर। अब हामीले देखेको नि, तपाईँ अब सप्तरी जिल्ला तपाईँको गृह जिल्ला, यो प्रदेश नम्बर 2 मा बारा, पर्सा, सिराहा, सप्तरी, रौतहट, धनुषा, सर्लाही, महोत्तरी 8वटा जिल्ला छन्। हजुर। त्यसमा 32 लाख जति भोटर्स छन्, 50 लाखभन्दा बढीको आबादी छ, 55 लाखभन्दा बढी। 55 लाखभन्दा बढी भन्नुभयो अझ तपाईँले। अब यतिको जनसङ्ख्या भएको, यतिको मतदाता भएको प्रदेश नम्बर 2 बाट आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्य समितिमा कतिजना केन्द्रीय सदस्य छन्, कसको प्रतिनिधि छ, आज स्पष्ट पार्नुहोस् तपाईँ। क्वेसन अलिकति गम्भीर छ। अहिलेसम्म चाहिँ छैन। पहिला एकजना हुनुहुन्थ्यो हाम्रो डाक्टर राकेश यादव भनेर, उहाँ अहिले सायद विदेश जानुभएको छ। अहिले चाहिँ टेम्पोररी कोही पनि हुनुहुन्न। एकजना मात्र हाम्रो मनिष झा भनेको सांसद हुनुहुन्छ। डाक्टर चन्दा कार्की भनेको पहिला महोत्तरीबाट आउनुभएको, अहिले उहाँ पनि सदनमा हुनुहुन्छ। तर केन्द्रीय कार्य समितिमा चाहिँ एकजना पनि हुनुहुन्न। सायद शून्य नै हो मधेसको प्रतिनिधित्व। अहिले चाहिँ शून्य नै छ। अलि स्मरण गरेर भन्नुहोस् है, त्यहाँ फेरि कोही साथीभाइहरू होला नि तपाईँले छुटाउनु होला फेरि। अहिले छैन, अहिले शून्य नै छ होइन। त्यो त डाटा मैले छुटाए पनि डाटाले छुट्याउँदैन, सबै हाम्रो अनलाइन प्रविधिमा छ। यसमा शून्य नै देखिन्छ होइन। र तपाईँको अब आउने दिनमा चाहिँ थप्ने कुरा छ, किनभने अब सङ्गठनले पनि प्रदेश नम्बर 2 बाट कोही पनि छैन। राजसभाको केन्द्रीय कार्य समितिमा एकजना पनि केन्द्रीय सदस्य छैन। त्यसमा तपाईँहरूले आवाज किन उठाउनु भएन? होइन, अब त्यो हाम्रो पार्टीको इन्टरनल बहसको कुरा हो होइन। हाम्रो त्यसमा भइरहेछ, संवाद भइरहेछ र उहाँहरू संवाद छलफल चाहिँ जारी छ। छलफल जारी छ। नामहरू केही सेलेक्टेड भएर पुगेको छ, तर त्यो अहिले पास भएर आएको छैन। तपाईँहरू वेटिङमा हुनुहुन्छ? वेटिङमा छ। र तपाईँहरूको जोरदार माग छ कि प्रदेश नम्बर 2 लाई पनि एड्रेस चाहिँ त्यहाँ गर्नु? होइन, त्यो माग होइन, त्यो त पार्टीको एउटा तपाईँको नियमै छ। हरेक जिल्लाबाट एकजना हुन्छ नै भोलिको दिनमा। टोटल हाम्रो 121 जना केन्द्रीय समिति जुन हुन्छ, त्यसमा तपाईँको 8 जना चाहिँ मधेसबाट पनि हुन्छ नै, र आज न भोलि त हुन्छ नै, त्यो त ग्यारेन्टी नै छ। अब कहिले हुन्छ भने त्यो हेर्न बाँकी छ। ठिक छ, भनेपछि यसमा तपाईँहरू आशावादी हुनुहुन्छ र पार्टीले त्यो खालको नीति लिएको छ भन्नुभयो। तर आजको दिनमा हेर्दाखेरि नदेखेपछि त्यहाँ लिस्टमा हेर्दाखेरि लगभग हामीलाई पनि प्रदेश नम्बर 2 बाट चाहिँ किन प्रतिनिधित्व भएन छ त? किनभने निर्वाचनको मत पनि कम आउने, यता प्रतिनिधित्व पनि नदेख्दाखेरि। र रविजी जो राष्ट्रिय स्वतन्त्र पार्टीका तपाईँका सभापति हुनुहुन्छ, उहाँले आफै पनि बोल्नुभएको छ मिटर ब्याजकै त्यो अध्यादेशको बारेमा, यसमा हाम्रो दोष छैन। म त यो पत्रकारिता गर्दादेखि मैले आवाज उठाएको छु उनीहरूको पक्षमा। हजुर। नागरिकताको इस्युमा पनि हामीले प्रक्रियाका कुराहरू गरेका हुन् भनेर स्वयं रवि लामिछानेले चाहिँ मिडियामा बोलिरहनु भएको छ। यावत कुराले गर्दा मैले यहाँ प्रसङ्ग जोडेँ। अब मैले अर्को प्रसङ्ग जोड्न चाहेँ। जस्तो पछिल्लो समयमा नि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले बोलेका कुराहरू अभिव्यक्तिलाई लिएर पब्लिक बिचमा वाद र विवादहरू खडा भएको छ। यो चाहिँ इन्टेन्सनली तपाईँका नेता र सांसदलाई नराम्रो देखाउनलाई घेराबन्दी भएर नकारात्मक कमेन्टहरू सुरु गरिएको हो कि तपाईँहरूका नेता र सांसदहरू चाहिँ वास्तवमै चुकेका हुन्? तपाईँको विश्लेषण के छ यसमा? यस्तो छ सर, हेर्नुहोस्, राजनीतिको जुन बाटो छ नि त्यसमा हिँडेपछि कहिलेकाहीँ धुलो माटो लागिरहेको छ। त्यसलाई हामी अन्यथा होइन, हाम्रो उद्देश्य के छ त्यसमा हामी फोकस हुनुपर्छ। हाम्रो उद्देश्य भनेको जनताको सेवा हो। यो त यस्तो तपाईँको आक्रमण हो भइरहेको छ, त्यसदेखि हामी डर्यो भने राजनीति कसरी गर्ने होइन? भनेको यो अहिले वाद र विवाद जुन देखेको छ यो आक्रमण हो तपाईँहरूप्रति? आक्रमणै त हो, सुनियोजित नै हो। सुनियोजित। त्यो सुनियोजित भन्नाले अब हामीले कसरी डोमिनेट गर्न सक्छ, नयाँ उदाएको शक्तिलाई कसरी अस्ताउन सकिन्छ भनेर उहाँहरूको त्यो प्रयोग गरेको हो। त्यो त अहिले के भयो र भोलिको दिनमा अझै धेरै धेरै कुरा सुन्दै जानुहुन्छ र त्यसले गर्दा हामीलाई अझै सिकाइरहेछ, हामीलाई झन् स्ट्रङ पारिरहेछ। किनभने तपाईँ एउटा भनौँ साधारण व्यक्ति पनि बाटोमा यदि हिँड्यो भने त्यहाँ धुलो लाग्छ कि लाग्दैन? नहिँड्ने मान्छेले केही लाग्छ? हामी त त्यही राजनीतिमा हिँडिरहेछौँ भनेपछि त आक्रमण त स्वाभाविक हो हाम्रो लागि। भनेको तपाईँहरू चुक्नु भएको होइन, तपाईँहरू मिस्टेक भएको होइन, तपाईँहरूलाई सुनियोजित रूपमा सामान्य कुरालाई पनि त्यसलाई एक्जाजरेट गरियो भन्ने अहिले तपाईँको जल्दो बल्दो शक्तिको रूपमा उदाएको शक्तिमाथि त सबै आक्रमण गर्नु भनेको स्वाभाविक रूपमा लिनुपर्छ हामीलाई। फेरि पुराना हालिमुहाली गरिरहेकाहरूलाई त कहीँ न कहीँ त औडा पनि भइरहेको होला। त्यसकारण त हामी सब कुरालाई स्वाभाविक रूपमा लिएर उहाँहरूबाट हामी सिकिरहेछौँ र उहाँहरूले हामीलाई झन् स्ट्रङ बनाइराख्नु भएको छ। त्यसको लागि उहाँलाई धन्यवाद दिनुपर्छ हामीले। जसले विरोध गरिरहेका छन्, विरोधबाटै हामीले केही कुरा सिक्न पाउँछौँ नि त। विरोध जबसम्म भएन भने त हामीमा के कमी कमजोरी चाहिँ कसरी हामी सिक्न पाउँछौँ? यो विरोधबाट हामी धेरै कुरा सिक्न पाउँछौँ र यदि विरोध भएन भने त केही अस्तित्व भएन। विरोध हुनुपर्छ, विरोधबाट हामीले केही सिक्नुपर्छ, राम्रो कुरा चाहिँ सिक्नुपर्छ र अगाडि बढिराख्नुपर्छ। हाम्रो उद्देश्य, हाम्रो एजेन्डा के छ त्यसमा हामीले फोकस हुनुपर्छ। तर कतिपयले के भन्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यी पुराना हालिमुहाली गरेका दलहरूले चाहेर पनि जनताको नजरमा सकाउन सक्दैनन्। रासोपालाई अरूले सकाउनै सक्दैनन्। त्यसरी जनताको आशा र भरोसाको रूपमा नेपाली जनताको मनमा बसेको छ। रासोपालाई अरूले कसैले सकाउन सक्दैन
राजसभा सकियो भने आफ्नै कारणले सकिन्छ, यो खालको विश्लेषण पनि भइरहेको छ। यसलाई तपाईँले कसरी लिनु भएको छ? यस्तो छ, एक सकाउने कुरा त यसले भन्नै मिल्दैन होइन, किनभने हामी त 2084 बहुमत लिएर आउने कुरा गर्दैछौँ। त्यो सकाउने पार्टीतिर नलागौँ, किनभने जुन सकाउने कुरा भन्दै थियो त्यो तपाईँ चुनावभन्दा अगाडि ठ्याक्क एकपल्ट सम्झिनु त, धेरै दलहरूले के भन्दै थियो, तपाईँको धेरै दलको विचार के थियो, यो एउटा पत्रकार आएर पार्टी खोलेर पार्टी चल्छ र भने त्यो सबैको धेरैको अभिव्यक्ति त्यस्तो आएको थियो। तर त्यो भोलिको दिनमा जुन मत आयो त्यसपछि त्यो मत हेर्नुहोस् त, मत हेरेपछि सब कस्तो यस्तो पो भयो भनेर त्यसपछि अहिले त्यस्तै सकाउने कुरा गर्दैछ। हामी जति उहाँहरूले सकाउने कुरा गर्नुहुन्छ नि, हामी स्ट्रङ हुँदै आउँदैछौँ। हामीलाई सकाउने कुनै छैन, जुन तपाईँले अभिव्यक्ति भन्नुभयो कि सकाउने हामीलाई कुनै चान्स छैन। अर्को भनेको तपाईँ आफ्नो कारणले भन्नुभयो, हेर्नुहोस् सबै दलमा आफ्नो इन्टरनल छलफल डिस्कसन यताउति भइरहेको छ। हामी आफैमा सबै गरेर स्ट्रङ भएर अगाडि बढ्दैछौँ। एक दिनमा हतारमा रेडी गरेर हुन्छ कि यो कपी पेस्ट गर्ने, जस्तै हाम्रो पहिला गर्थ्यो, दिल्लीमा रेडी हुन्थ्यो संविधान, यहाँ आएर पारित हो, त्यस्तै गर्ने हाम्रो दस्तावेज, त्यो त भएन नि त। यसलाई हामीले सबै कुरा सबै पार्टबाट अध्ययन गर्दैछौँ। अर्थनीतिदेखि लिएर के नीति छ सबै हामी अध्ययन गर्दैछौँ। के हामी सधैँ यही मौलिक हक अधिकारको लागि मात्र लड्ने हो र? त्यो हुँदैन नि, सबै कुरा समेट्नु पर्यो नि त। अरू दलको त तपाईँको दस्तावेजहरू रेडी भएर 30 वर्षदेखि बसिरहेछ, तर दस्तावेज रेडी गरेर उहाँले के गर्नुभयो अहिलेसम्म? त्यो दस्तावेजमै कायम छ। हामी त्यस्तो हुन चाहन्न। हामी चाहन्छौँ एउटा दस्तावेज यस्तो बनोस् कि भोलिको दिनमा आउने पुस्ताले एउटा इक्जाम्पलको रूपमा हामी प्रस्तुत गर्न पाऊँ, त्यस्तो एउटा दस्तावेज हामी बनाउन लागेछौँ। त्यस कारण यसले टाइम लागेको छ। अब वरुणजी, जस्तो अब अर्को पनि प्रसङ्ग जोड्ने, जस्तो अहिले कुनै पनि कुरामा अब यो त राजनीति हो, हेर्नुहोस् राजनीतिमा धेरै खालका उतार चढाव हुन्छ। राजनीति भनेको एउटा भेग पनि हो, एउटा विश्वमै के पनि मानिन्छ भने पोलिटिक्सलाई चाहिँ एउटा गाह्रो विषयको रूपमा पनि लिइन्छ क्या। आज भन्नु हामीले इतिहास हेर्ने भने राजनीतिका कारणले गर्दाखेरि आज रोगले भन्दा राजनीतिले धेरै टाइम्स बढी मान्छेको ज्यान गएको छ। चाहे तपाईँ प्रथम विश्वयुद्ध भन्नुहोस्, चाहे दोस्रो विश्वयुद्ध भन्नुहोस्, चाहे स्टालिन भन्नुहोस् या माओ भन्नुहोस् या के भन्नुहोस्, हामीले कसैलाई नकारात्मक या सकारात्मक भन्न खोजेका होइनौँ, तर नरसंहार पनि भएको छ। भनेको मतलब पोलिटिक्स भनेको डेन्जरस गेम पनि मानिन्छ विश्वमा पनि, र यो सबैभन्दा गाह्रो विषय पनि मानिन्छ। तर अहिले त समय चेन्ज भएको छ। अब त यो मतको क्रान्ति शान्तिको पथमा हुनुहुन्छ। हाम्रै अहिलेका पुराना दलहरू कसैले प्लेन हाइज्याक गरे होलान्, कसैले झापामा छप्काए होलान्, कसैले 17,000 जनयुद्धका कुरा गरे होलान्। तर आजको त समय त परिवर्तन छ। तर बौद्धिक कम्पिटिसन त हुन्छ, हेर्नुहोस् दिमागी कम्पिटिसन त त्यहाँ रोकिँदैन। त्यो भएन भनेदेखि त विकास पनि हुँदैन नि। त्यसैले गर्दा आजको दिनमा रासोपालाई चुनौती कहाँनिर छ, कुन चाहिँ पोइन्ट तपाईँले देखिरहनु भएको छ? हेर्नुहोस् हरेक कुरामा चुनौती हुन्छ नै। जहाँ अपर्च्युनिटी हुन्छ त्यहाँ चुनौती हुन्छ, र जहाँ चुनौती हुन्छ त्यहाँ अपर्च्युनिटी पनि हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो चुनौती के कुरामा हुन्छ, धेरै फ्याक्टरहरू छ। अब तपाईँको पुरानो दलबाट पनि चुनौती हुनसक्छ, नयाँ बोकेको सम्भावना बोकेको व्यक्तिहरूबाट पनि तपाईँको चुनौती हुनसक्छ। त्यो चुनौती त तपाईँको टाइमसँगै अब थाहा हुँदै जान्छ। अहिलेको लागि चुनौती भनेको हाम्रो कुनै खासै छैन। भोलिको दिनमा के आउँछ भनेर त त्योसँगै हाम्रो केही न केही अपर्च्युनिटी पनि जोडेर आउँछ। त्यसले गर्दाखेरि चुनौतीबाट हामी डरेको पनि छैन र डर्दा पनि डर्दैनौँ, किनभने हाम्रो उद्देश्य छ जनतालाई सेवा गर्ने। तर सावधानी त अपनाउनु छ होला नि त? त्यो त पक्कै अपनाइन्छ। हेर्नु सबैले के हुन्छ भनेपछि त्यस कारण हाम्रो सङ्गठन विस्तार भनेको के हो र? सङ्गठन विस्तार भनेको कुनै चुनौती आयो भने त्यसलाई नै हामी सामना गर्नको लागि हाम्रो सबैतिर आफ्नो मान्छे हाम्रो विचार पुगाउनको लागि त बनाएको होइन र। त्यसकारण त्यो चुनौतीसँग हामी डराएको छैन। हाम्रो चारैतिर सङ्गठनिक रूपमा पनि हामी बलियो छौँ र साङ्गठनिक रूपमा बलियो भएपछि कुनै चुनौती आउँदाखेरि हामी डराउँदैनौँ। जस्तो पछिल्लो समयमा नि, जस्तै अहिले पनि तपाईँको बाढी पहिरो होइन यस्तो भइरहेको छ। अब जस्तै ताप्लेजुङमै पनि त्यो खालको चाहिँ क्षति भयो, सङ्खुवासभामा भयो, देशका विभिन्न ठाउँमा चाहिँ बाढी पहिरोका कुराहरू छन्। यसमा पनि रासोपाको प्रेजेन्स चाहिँ अलिक कमजोरै भयो भन्ने पनि विश्लेषण कतिपयले गरिरहेका छन्। र अर्कोतर्फ स्वयं पार्टी सभापतिकै पनि पछिल्ला के फोटाहरूदेखि लिएर विभिन्न खालको कुराहरू पनि सामाजिक सञ्जालमा विवादित रह्यो के। र अहिले पछिल्लो समय डाक्टर तोसीमा पनि विवादमा रहनुभयो। यो किन यस्तो भइरहेछ भन्नुहोस्? त्यो घेराबन्दी नै हो कि के हो? अझै अलिक प्रश्न पारिदिनुहोस् त हाम्रो दर्शकलाई। यस्तो छ, तपाईँको जसको चर्चा धेरै हुन्छ नि त्यसकै बारेमा सानो सानो कुरा भाइरल हुन्छ। हाम्रै पार्टी सभापतिको एउटा अन्तर्वार्ता होस् या एउटा फोटो होस्, सबभन्दा बढी भाइरल हुने हो। त्यसले गर्दाखेरि कोही अब पर्सनल मान्छेले पनि उहाँको व्यक्तिगत एउटा इन्जोयमेन्ट गरेको या कहीँ गएको फोटो हालिदियो भने त्यसलाई भाइरल बनाउने भनेको त हाम्रो यो कुनै होइन। अब त्यो नियोजित रूपमा गरिरहेछ, अरू पार्टीहरूले बदनाम गर्न गरिरहेछ, के गर्दैछ थाहा छैन। अब आफ्नो कसैको राजनीतिक भन्दा पनि व्यक्तिगत जीवन त हुन्छ नि।
कि राजनीतिक नै हुन्छ? राजनीतिक गर्ने मान्छेको पनि त व्यक्तिगत जीवन हुन्छ, उहाँको पनि त व्यक्तिगत चाहना हुन्छ, उहाँमा पनि त केही गर्ने इच्छा हुन्छ, केही रमाउन इच्छा हुन्छ। त्यो गर्दाखेरि कसै भिडियो कसैले केही राखिदियो भने त्यसलाई अन्यथा बनाउनु भनेको त म मूर्खता भन्छु सर। त्यसलाई केही होइन, त्यो मूर्खता हो। किनभने उहाँहरूको पनि कहिले तपाईँ हेर्नुहुन्छ भने एमाले अध्यक्षजी पनि कहिले के भन्छ तपाईँको करेसाबारीमा गएर टिपेको हेरे। अहिले हामीसँग भएको 21 जना छ। नेपाल भनेको यत्रो मान्छे छ, सबै ठाउँमा त प्रेजेन्स देख्न सकिँदैन नि त। तर हामी यस्तै तपाईँको आपतकालिक जुन घटनाहरू हुन्छ, आगलानी हुन्छ या तपाईँको बाढी परिवर्तन, त्यसको लागि हामीसँग टिम छ, ऱ्याट भनेर। उहाँ टिमहरूले त्यसमा निगरानी गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। हरेक ठाउँमा हाम्रो प्रेजेन्स छ, मात्र नदेखिएको, मिडियाको नजरमा नआएको। त्यो त मिडियामा त आउनु पऱ्यो नि त। रासोपाको जति मिडियामा कहिले कसैको आएन भनेर पुराना दलका शीर्षस्थ नेताहरू चिन्तित गर्थे। अब तपाईँ भन्नुहुन्छ अहिले हामीले गरेको काम नै मिडियामा आइरहेको छैन। यो कुन स्थिति हो त यो? त्यो होइन, त्यो तपाईँको जुन ठाउँमा भएछ त्यो घटनामा नपुगेको होला। किनभने धेरै मिडियाकर्मी त काठमाडौँ केन्द्रित हुन्छ नि त सर। त्यसले गर्दाखेरि त्यो कुरा त एकदम फ्याक्ट हो नि। बाढी पहिरोमा रासोपाको उपस्थिति छ। जनताको सेवामा जनताको सेवामा जहाँ जनतालाई अप्ठ्यारो हुन्छ त्यो ठाउँमा हामी नपुगेको ठाउँ हुँदैन। किनभने जनताको साथ र अहिले जनताको आश भनेको हामी छौँ। यदि हामी उहाँहरूको आशमा गएन भने को जान्छ र? अब वरुणजी, तपाईँ पनि अब पूर्वतिरै पौर प्रदेश नम्बर 2 होइन? जस्तो अहिले कतिपयले के पनि समीक्षा गरिरहेका छन् भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राई, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, यी 3 भाइ चाहिँ मिलेर अगाडि बढ्नुपर्छ 84मा। त्यो भने बहुमत त त्यसै आउँछ, ताल परे 2/3 नै आउँछ, अनि देशले पनि मुहार फेर्छ। यी 3 भाइ बिचमा चाहिँ विभाजन हुनु हुँदैन। यसले चाहिँ पुरानो दललाई पनि फाइदा हुन सक्छ, यो खतरा हुन्छ भनेर पनि कतिपयले भनेका छन्। बालेन शाह, हर्क साम्पाङ राई र रवि लामिछाने मिल्दाखेरि ठिक कि नमिल्दाखेरि ठिक? होइन, सकभर सबै स्वतन्त्र धारको व्यक्तिहरू सबैजना एक ठाउँमा आएर यो युद्ध र जनतालाई निकास दिने बाटोतिर लाग्यो भने सबभन्दा राम्रो हुन्छ। तपाईँ एकजनाको नाम मिस गर्नुभयो, नेपालगञ्जको हाम्रो दीपक गोपी अमाल, उहाँ पनि यही आएर यदि जानुभयो भने झन् राम्रो हुन्छ। किनभने जनकपुर उपमहानगरमा पनि एकजना स्वतन्त्र जित्नु भएको छ। होइन, उहाँ कङ्ग्रेसमा आइसक्नु भएको छ, पार्टी प्रवेश गरिसक्नु। उहाँ पहिला पनि पार्टीकै व्यक्तित्व, अहिले पनि पार्टी। त यो सबैजना यदि स्वतन्त्र भावहरू एकै ठाउँमा मिल्यो भने जनताको आश भनेको अहिले तपाईँको युवा पुस्तामाथि नै छ। र यही जुन तपाईँले अनुहारहरूको नाम लिनुभयो, जनताको अहिले सबभन्दा बढी आश भएको यही अनुहारहरू छ। यो अनुहारहरू यदि एक ठाउँमा आएर पुरानो राजनीतिक दल जस्तो हुन्छ नि, कुर्सीको लागि तानातान र पोस्टको लागि पावरको लागि तानातान नभएर देश र जनताको लागि एक ठाउँमा उभिएर सोच्यो भने त्योभन्दा राम्रो थोक त केही हुन सक्दैन। भनेको बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ राई, गोपी हमाल जस्तो व्यक्ति चाहिँ एकै ठाउँमा आएर 84को निर्वाचन लड्दा बेटर हुन्छ भन्ने नै तपाईँको विचार हो? हाम्रो देशले निकास पाउँछ सर, त्यसपछि राजनीतिक निकास, त्यसपछि नै हाम्रो देशले पाउँछ। यदि त्यही शक्तिहरूमा धेरैजना विभाजन गर्नमा पनि ट्रोलहरू पनि गर्छ, तपाईँको फोटो हाली धेरै हेर्नुहुन्छ, त्यो एक ठिक को राम्रो त्यो भनेको विभाजन गर्ने हो। त्यो विभाजन होइन, सबैलाई कसरी एक ठाउँमा ल्याएर मिलाएर, होइन हामी पहिलाको दलभन्दा फरक छौँ, पहिला कुर्सी र पावरको लागि मान्छे लड्थ्यो, हामी अब देश बनाउने अभियानमा सबजना एक ठाउँमा छौँ भनेर त्यो प्रुभ गर्ने घडी पनि यही हो सर। भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हर्क साम्पाङजीलाई, बालेन शाहजीहरूलाई स्वागत गर्न तयार छ। हामी त जो पनि राम्रो व्यक्तित्व, देशको सेवा गर्ने मान्छे छ भने सबलाई ल्याउन हामी तयार छौँ सर। स्वागत गर्न तपाईँ तयार हुनुहुन्छ? हजुर। अब यो त मिल्दाको कुरा भयो। कथन कदाचित अहिले कतिपय हामीले सञ्चार माध्यमका तल कमेन्ट्स र सामाजिक सञ्जालमा पनि हामीले कमेन्ट्स हेर्ने हो भने हेर्दा के देखिन्छ भन्दाखेरि बालेन शाह, हर्क साम्पाङहरू जस्ता मिलेर दल खोल्नुपर्छ, दल दर्ता गर्नुपर्छ भन्ने पनि कमेन्ट्स देखिन्छ कि। अब भोलि बालेन शाहहरूले चाहिँ बेग्लै दल दर्ता गरे भने रासोपाका लागि कतिको च्यालेन्ज हुन्छ? होइन, हेर्नुहोस्, जुन कमेन्ट हजुरले भन्नुभयो त्यही शक्तिसँग हामीलाई बच्नु छ कि त्यो उचालेको त्यो शक्तिले भन्न चाहन्छ, त्यो शक्तिहरू चाहन्छ कि यो 3 जना 3तिर लागेपछि भोट डिभाइड गरेर पोलिटिक्सको एउटा अर्को थ्योरी हुन्छ तपाईँको, यो तपाईँको कम्युनिस्टमा लागु हुन्छ, पोलिटिकल डिभाइडर रुल्स। यो एकअर्काले छुटाउने एकअर्काले छुटाउँछ अनि बाटो आफ्नो निकाल्छ क्या। त्यसकारण यो कमेन्टहरू त्यस्तो आएको। म त यही भन्छु कि सबजना एक ठाउँमा बसौँ र देश र जनताको लागि हाम्रो एउटै उद्देश्य छ भने, देश बनाउने अभियानमा छौँ भने त कसैको विचार नमिल्ने त कुरै हुँदैन। उद्देश्य एउटै भएपछि त
एउटै सहकार्य त हुनु जरुरी भयो नि त। एउटै उद्देश्य भएपछि त्यहाँ त झगडा हुने चान्सै छैन नि त। त्यस कारण एउटै उद्देश्य यदि सबको मनमा एकदम प्योरिटीको साथ हामी देश बनाउन चाहन्छौँ भने सबजना एक ठाउँमा उठेर त्यसपछि बल्ल अगाडि बढ्नुपर्छ। अब मैले अर्को प्रसङ्ग यहीँ जोडिहालेँ। जस्तो अहिले देशको प्रसङ्ग भनेको विदेशी नीति विदेशी सम्बन्धका कुराहरू पनि रहन्छन् वरुणजी। अब अहिले चाहिँ यो अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू नेपालको भिजिटमा हुनुहुन्छ। हजुर, उहाँको भ्रमणलाई रासोपाले कसरी हेरेको छ? हेर्नुहोस्, मलाई समाचार माध्यमबाटैमा पनि यो कुरा थाहा भयो। मलाई लाग्छ उहाँ एमसिसी विशेष कारणले उहाँ आउनुभएछ। एमसिसीमा कहाँसम्म काम योजना कतिसम्म पुगिरहेछ, कहाँ कहाँ अब्स्ट्याकलहरू छ त्यो कुराले। र जतिखेर एमसिसी सांसदमा पास भयो त्यतिखेर त रासपा भन्ने त पार्टी थिएन हैन, त्यतिखेर हाम्रो पार्टीको त्यही थिएन। अब यसपालि उहाँ आउँदाखेरि उहाँ र हाम्रो पार्टीको बिचमा के कोर्डिनेसन हुन्छ र हामीले हेर्छौँ भने कोही आउँदाखेरि पहिला त एउटा गेस्टको रूपमा हेर्छौँ, त्यसपछि उहाँको विचार हेर्छौँ। उहाँको विचार के छ, उहाँको विचारमा केही यदि हाम्रो होइन उहाँले राम्रो सोच्नु भएछ भने हामीले सपोर्ट चाहिन्छ कि उहाँले होइन यो कुराले हाम्रो देशलाई नराम्रो हुन्छ भनेपछि त्यसलाई हामीले कसरी प्रोटेक्ट गर्ने भने त्यतातिर हामी जान्छौँ। अब पछिल्लो समयमा नि जस्तो बिआरआईकै कुराहरू पनि आइरहेको छ। अस्ति चाइनाको एउटा टोली आएर पोखरामा चाहिँ एयरपोर्ट नै यही अन्तर्गत हो के भनेर गयो। अब अहिले यो डोनाल्ड लू पनि आइरहनु भएको छ एमसिसीको प्रसङ्ग जोडिएर। अब अस्ति भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ एकजना भारतीय नागरिकले चाहिँ आफूलाई प्रधानमन्त्री बनाउन चाहिँ दिल्ली गएको कता गएको भनेर प्रसङ्ग जोड्नु भयो। संसदमा त्यत्रो हङ्गामा भयो, संसदै अवरुद्ध भयो। उहाँले एक्सक्युज नै गर्ने खालको स्थिति पनि आयो। हजुर हजुर। अब कहिले चाहिँ हाम्रा सरकारमा रहेका राज्य संस्थामा रहेका र नेताहरूले चाहिँ कहिले हाम्रा नेताहरूले चाइनाको कुरा गर्ने, कहिले हाम्रा नेताहरूले भारतको कुरा गर्ने, कहिले हाम्रा नेताले अमेरिकाको कुरा गर्ने अवस्था के हो भन्नुहोस् त? यही त सबभन्दा गम्भीरपूर्वक हेर्नुपर्ने कुरा यही छ। सामान्य प्रधानमन्त्रीज्यूले यस्तो अभिव्यक्ति दिनु भनेको त्यो राम्रो कुरा होइन। किनभने देशको तपाईँको जनताले भोट दिएर देशको सांसदले भोट दिएर उहाँले भन्नुभएको प्रधानमन्त्री पोस्ट उहाँले भन्नुभयो कि मलाई दिल्ली उहाँले धेरैपल्ट मेहनत गर्नुभयो। जुन पहिला त हामी न्युजमा हेर्थ्यौँ कि हाम्रो सरकार परिवर्तन हुन्छ इन्डियाको इसारामा या चाइनाको इसारामा, त्यो कुरा उहाँले त्यही प्रश्न पारिदिनु भयो। त्यो कुरा चाहिँ मलाई चाहिँ राम्रो लागेन र यो मेरो विचारमा यस्तो कुराहरू नगर्दै देशको इज्जत जोगाउन हामी सफल हुन्छौँ। र यो जब हाम्रो देशमा अरू शक्ति हावी हुन्छ नि अनि हाम्रो अस्तित्वसँग खेलवाड हुन थाल्छ। त्यसले गर्दाखेरि हामी आत्मनिर्भरतिर फोकस गरौँ, हामी कसरी आफ्नो अस्तित्व जोगाउने त्योतिर हामी फोकस गरौँ। यो हामी अरूको देशले बनाउँछ, हामीलाई यसले यो बनाइदिन्छ, हामीले यसले यो गर्छौँ त्योतिर नलागौँ। हामी आफूले के गर्न सक्छौँ, हामी आफूले के बन्न सक्छौँ। तपाईँ हाम्रो सामान्य प्रधानमन्त्रीज्यू प्रचण्डज्यूकै कुरा गर्दाखेरि उहाँ 10 वर्ष जनयुद्धमा लड्नुभयो। त्यसबाट उहाँले त्यसपछि चुनाव हुँदाखेरि उहाँ सांसद बन्नुभयो। उहाँको मेहनत छ नि त प्रधानमन्त्री बन्नमा। उहाँ किन यस्तो शब्द बोल्नुभयो कि होइन म भारत उहाँ मेरो लागि कुद्नुभयो, त्यो मलाई अचम्म लाग्यो त्यो कुरा सुनेर। त्यो कुरा उहाँले अलिक प्रस्ताइदिनु पर्यो कि साँच्चै हाम्रो राजनीतिक यहाँको पहिलाको दलहरू इन्डिया चाइना र बाहिरी शक्तिबाट चलेको हो कि त्यो उहाँले प्रस्ताइदिँदाखेरि राम्रो हुन्थ्यो। अब यो विदेशी चलखेलहरू देखिन्छ, तपाईँले भन्नु सञ्चार माध्यममा पनि आइरहेको हुन्छन्। अब प्रधानमन्त्रीले पनि त्यो खालको अभिव्यक्ति दिनुभयो। हाम्रो मुलुकमा विदेशी चलखेल हुन्छ भने एकातिर त्यो प्रसङ्ग, अर्कोतिर हाम्रै देशका प्रधानमन्त्रीहरूले विगतमा पनि के भन्थे भने तालाचाबी त अन्तै रहेछ, यस्तो अभिव्यक्ति पनि दिएको तपाईँ हामीले सुनेकै हो। यो खालको विदेशी चलखेल राष्ट्रपाले रोक्न सक्छ? त्यसको लागि तपाईँहरूले के कदम उठाउनुहुन्छ? त्यसकारण त अहिले तपाईँको नयाँ शक्ति उदाउनुको रिजन एउटा यो पनि हो नि त, हाम्रो तपाईँको भ्रष्टाचार मुक्त हाम्रो एजेन्डै छ। हेर्नुहोस्, हाम्रो अर्थनीति राम्रो भएपछि हामीलाई अरूनिर झुक्ने आवश्यकता त छैन नि। जुन तपाईँले कुरा गर्नुभयो कि पहिलाको शक्ति या पहिलाको प्रधानमन्त्रीज्यूहरूले यस्तो यस्तो भनाइ भन्नुभन्थ्यो, त्यसको रिजन के थियो? उहाँहरूसँग अर्थनीति नभएको, आत्मनिर्भरता हुन नखोजेको, अरूले बनाइदिन्छ म किन फोकस गर्ने भनेर मात्र उहाँहरूले हेर्नुभयो। अब हामीलाई हेर्नुपर्ने, राष्ट्रपालले हेर्नुपर्ने र नयाँ स्वतन्त्र व्यक्तिले हेर्नुपर्ने र जनताले सोच्नुपर्ने कुरा के छ भनेपछि हामीलाई कुन पार्टी आउँदाखेरि हाम्रो जनताहरू आत्मनिर्भर बन्न सक्छ। हामी कतैमाथि डिपेन्डेन्सी भएन भने कसैलाई हामीलाई हेप्न सक्दैन, र कसैले हेप्न सकेन भने कसैको यहाँ कुरा मिल्दैन, कुरा चल्दैन। अहिले के भइरहेछ, हामी कहीँ न कहीँ रूपमा अरूमाथि निर्भर छौँ। त्यो निर्भरको कारणले गर्दाखेरि हामी यो निर्भर जुन भइराख्नु परेछ, त्यस कारण अरूको कुरा केही न केही मात्रामा पोलिटिक्समा पनि चलिरहेछ र त्यही कुरालाई अरू पुरानो दलहरूले हेरिरहेछ। यदि हाम्रो जनता हाम्रो सब थोक आत्मनिर्भर भए,
हामीसँग आफै उत्पादन भयो, आफै फ्याक्ट्री भयो, आफ्नो रोजगार सब भयो भने हामीलाई कसैमाथि त डिपेन्डेन्सी हुँदैन। अहिले हामीले जति उपभोग गर्छौँ त्यसमध्ये 80% सामान त तपाईँको भारत नाका भएर आउँछ। त्यसकारण हामी छिमेकीसँग अलिकति झुकेर बस्ने अहिलेको रिजन पनि त त्यही हो नि त, अलिकति झुक्नुपर्ने। किनभने उहाँहरूको ताला चाबी किन भन्नुभयो होला यो केसमा पनि कि उहाँहरू यदि बन्द गरिदियो भोलिको दिनमा भने हामी कहाँबाट जनतालाई पाल्ने, त्यसले गर्दाखेरि अलिक झुकाव भएको। त्यो सब इन्ड गर्नलाई हामीलाई आत्मनिर्भर बन्न धेरै आवश्यकता छ। त्यसको लागि चाहिँ अब राजसभाले सशक्त रूपमा हाम्रो अभियानै यही हो कि हामी कसरी आत्मनिर्भरतामा गर्न सक्छौँ, हाम्रो देशको उत्पादनलाई कसरी बजार मार्केटमा लग्न सक्छौँ। त्यो भयो भने हामी कहिले पनि अरूको अगाडिमा झुक्नु पर्दैन। अब अहिले जति पनि राजसभाले जति पनि मुद्दाहरू उठाएको छ त्यसमा एकदमै दरो गरी खुट्टा टेकेर अगाडि बढाएको छ कि उठाउने फेरि बिस्तारै माइल्ड हुँदै जाने त्यो खालको स्थितिहरू छ कि छैन? मलाई त कहीँ पनि लाग्दैन हाम्रो खुट्टा कहीँ पनि डगमगाएको होइन। अब हेर्ने नजरियामा फरक पर्छ। जस्तो यही करप्सनकै विषयहरूमा, करप्सनको विषयमा तपाईँको मेन मुद्दा त करप्सन हो नि त। करप्सनको विषयमा हेर्दाखेरि हेर्नुहोस्, हाम्रो करप्सनमा अहिले जुन यो गृहमन्त्रीज्यूले जुन कदमहरू उठाइराख्नु भएको छ, हाम्रो राष्ट्रिय अध्यक्षजी पनि रोस्टमबाटै भन्नुभयो, उहाँले स्वागत योग्य काम गर्नुभयो। तर त्यो काम स्टार्ट गरेर मात्र भएन कि सर, त्यसलाई इन्डिङसम्म पुगाउनु पर्यो। अनि त्यो जरोसम्म पनि पुग्नु पर्यो। जरोसम्म पनि तपाईँहरूकै सभापतिले पनि रवि लामी छानेले पनि के भन्नुभएको थियो भने भ्रष्टाचारमा हाँगाबिगा होइन जरोसम्म पुग्नुपर्छ भन्नुभयो। जबसम्म जरोसम्म हामी पुग्न सक्दैनौँ तबसम्म हामी त्यो भ्रष्टाचारलाई सखाप गर्न सक्दैनौँ। अहिले के भन्छ हाँगाभङ्गा यताउति घुमाइरहेछ। अब मिटर ब्याजीमा पनि नागरिकताको इस्युमा पनि राजसभातिर तिर त तेर्साइयो नि। तिर तेर्साएको होइन, त्यो अपोनेन्टको खेल हो सर। त्यो अरूले लगाएको तपाईँले भन्नुभयो नि अहिले हामीमाथि जुन आक्रमण भइरहेछ नि त्यसको सब खेल हो। राजसभाले कहिले पनि भनेछ नागरिकताविहीनलाई नागरिकता पाउनु हुँदैन। एकपल्ट हेर्नुहोस् त, त्यसलाई के हुन्छ बङ्ग्याइदिन्छ कुरालाई। हामीले के भनेको थिएँ, हामीसँग पनि अब पहिलाको जुन सदन थियो त्यो त तपाईँकोले सबै चेन्ज भइसक्यो, प्रक्रिया पुगाएर फेरि बढाउनुहोस् लग्नुहोस्। हामीले त्यो पाउनु हुँदैन भनेर हाम्रो कहिले पनि विचार थिएन। जतिखेर हाम्रो तपाईँको राष्ट्रिय अध्यक्षजी तपाईँको पत्रकारिता क्षेत्रमा हुनुहुन्थ्यो त्यतिखेर पनि नागरिकताको इस्यु हेर्नुहोस् त धेरै हाइलाइट गर्नेमा एउटा उहाँ पनि हुनुहुन्थ्यो कि उहाँ यस्तो चाहनुहुन्छ कि नागरिकताविहीनले नागरिकता नपाओस् भनेर कहिले पनि उहाँ चाहनुहुन्न। यो मात्र के भएछ भनेपछि उहाँलाई मात्र यताउति अब बादमा घेर्नको लागि उहाँले राम्रो कुरा गर्नुभयो, प्रक्रिया पुगाएर। यदि प्रक्रिया पुगाएर लग्थ्यो भने यो हिजोको दिनमा जुन अदालतमा केही दिन बस्यो फाइल त्यो त बस्नु पर्दैन थियो होला नि त। त्यसले गर्दा प्रक्रिया त्रुटि मात्र भन्नुभयो। त्यसलाई के भन्यो अरू दलले त्यसलाई खेल्न खोजेको मात्र हो। जनता भोलिको दिनमा सबै आफै अस्पष्ट भइहाल्नु। जस्तो तोड मोडलकै कुरा गर्दा अब हामी अन्त्यतिर पनि आयौँ। जस्तो डाक्टर तोसीमा कार्कीको पुरा भिडियो भन्दा पनि त टुक्रा टुक्रा पारेर हालिदिएको छ कि भनेको यसमा पनि कहीँ कतै त्यो खालको डिजाइन हो। फुल भिडियो भन्दा पनि त्यो टुक्रा टुक्रा पारेर हालेको छ। तपाईँलाई म एउटा कुरा भन्छु, दुःख नमाल्नु होला। आजकलको अनलाइन मिडियाहरू जति छ नि सर त्यो एउटा फास्ट फुड आइटम जस्तो रेस्टुरेन्ट जस्तो भइदियो कि कुन कुरा बिग्छ तुरन्त त्यो रेडी हुन्छ, रेडिमेड हुन्छ, पस्किहाल्छ कि पुरा नहालेर सानो हाल्यो त्यो रिजन मात्र हो। उहाँहरूले भ्यू र कसरी बढाउने र त्यस्तो नगर्दा राम्रो हुन्छ। के हुन्छ भनेपछि कहिलेकाहीँ हाम्रो समाजमा कुनै कुराले भ्रम फैलाउँछ, कुनै कुराले नेगेटिभ इम्प्याक्ट पर्छ भने त्यो कुरालाई हामी कहिले पनि यदि छुपाउन सक्यो भने त्यसलाई छुपाउनुपर्छ। किनभने त्यसले हुनसक्छ भोलिको दिनमा नराम्रो इम्प्याक्ट पनि पार्छ नि त। एउटा सञ्चारकर्मी भएपछि एउटा उहाँहरूको त दायित्व हुन्छ नि समाजलाई र जनतालाई के कुरा हुन्छ, कुनै कुरा नराम्रै हुन्छ, कुनै कुरा के हुन्छ, कसलाई कसरी जोगाउने भने उहाँहरूको पनि त्यो कुरा हुन्छ। सद्भावमा कसैको ठेस पुगाउनु हुँदैन र यस्तो कदमहरू कसैले पनि गर्नु हुँदैन। पुरा भिडियोको सेन्समा हेर्नुहोस् र टुक्रा टुक्रा पारेर जुन दिएछ त्यो भनेको त फरक हुन्छ नि त। किनभने उहाँले के वर्ड भन्न लाग्नु भएको छ त्यो कम्प्लिट सुनिँदैन नि त। त मान्छे के हुन्छ आदि सुन्छ, त्यसमै मान्छेले डिसाइड गरेर आवेशमा आउँछ। हुन्छ वरुणजी, अब अहिलेको समसामयिक विषयमा तपाईँ हाम्रो बहस भयो, कुराकानी भयो होइन। अहिलेको जियो पोलिटिक्स र हामीले प्रसङ्ग जोड्यौँ अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुको नेपाल भिजिटसम्म हामीले जोडेका छौँ र समग्र तपाईँले आफ्नो धारणा राखिदिनु भयो एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको नेताको हैसियतले हाम्रो दर्शक माझमा स्टुडियोमा आइदिनु भयो। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सर। नमस्कार। नमस्कार।